राजनीतिमा सबभन्दा ठुलो संकट बिहोर्नु पर्ने कोही मान्छे हो भने पुष्पमंगल दाहाल हो प्रचण्ड। र अहिले भारतीयहरूको भनाई 12 बुँदेमा भनेभन्दा तिमी अगाडि जुन बढ्यौ र त्यसको सङ्केत केले गर्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य धर्मनिरपेक्ष राज्य भन्ने संविधानमा छ। अस्तिको मन्त्री परिषदको निर्णयले अब नेपालमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र नभन्ने भनेर मन्त्री परिषदले पास गर्यो। अब नेपाल मात्रै भन्ने राजनीति बुझ्न बडो जटिल भयो। यहाँले भने जस्तो 12 बुँदे दिल्ली सम्झौताबाट आएका यी राजनीतिक नेताहरू राजनीतिक दलहरू यो प्रचण्ड र ओलीको सम्बन्धमा बेला बेलामा दरार आउनुको कारण चाहिँ के हो? यो पहिलो त के हो भने यिनीहरूको प्रचण्डले गराउने प्रधानमन्त्री उयो माधव नेपाल भन्दै जान आउँदो प्रधानमन्त्री माधव नेपाल भनेर यसको पछाडिको सम्बन्ध के? ओली निकै अडिग भएर बसेका छन्। उनले एउटा बडो गम्भीर शब्द बोले, म राजीनामा दिन्न, मैले राजीनामा दिए देश बर्बाद हुन्छ भनेर भने नि के हो त्यसको? त्यो चाहिँ कस्तो छ भने बालकृष्ण सर स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। नेपालमा पछिल्लो समय रसिपको भ्रमण, प्रधानमन्त्री ओलीको विभिन्न खालको अभिव्यक्ति, उनको राजीनामा माग, यी यावत विषयले के सङ्केत गर्छ, कतातिर जाँदैछ नेपालको राजनीति? यो 12 बुँदे दिल्ली सम्झौता असफल भयो, यो असफलता भएको प्रमाण हो। किनभने दुई दियाईको सरकार पनि चल्न सकेन, नेपाली जनताको अपेक्षा पुरा गर्न पनि सकेन, र यो व्यवस्थाले हाम्रा मित्र राष्ट्रलाई पनि सङ्कटमा धकेले। त्यसको सङ्केत भारतबाट पनि देखिन्छ, त्यसको सङ्केत चिनबाट पनि देखिन्छ। र भारत चाहिँ अब मैले सुने अनुसार भारत 12 मध्ये दिल्ली सम्झौताबाट भएको गल्तीलाई सुधार गर्ने पक्षमा छ। सुधार गर्ने रणनीतिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दूतको रूपमा रका चिफलाई पठाएका भन्ने सुन्छन्, र सायद अहिले भारतका मान्छेहरू नेपालका नेतालाई के भन्छन् अरे भने 12 बुँदे दिल्ली सम्झौतामा गणतन्त्र पनि थिएन, सक्रिय राजतन्त्रको अन्त्य भनेको थियो, राजतन्त्रको अन्त्य भनेको थिएन, धर्मनिरपेक्ष थिएन, सङ्घीयता पनि थिएन। यो 12 बुँदे दिल्ली सम्झौताभन्दा तिमीहरू किन अगाडि बढ्यौ भन्ने चाहिँ प्रश्न उठाइराखेका छ अरे। त्यसको जवाफ यिनीहरूले के दिन्छन्, किन अगाडि बढे, त्यो अगाडि बढेको कारणले नेपाललाई कति फाइदा भयो, मित्र राष्ट्र भारतलाई कति फाइदा भयो, चिनलाई कति फाइदा भयो भन्ने कुरा त सत्ताधारीले गर्लान्। र अहिले भारतीयहरूको चाहिँ भनाई 12 बुँदेमा भनेभन्दा तिमी अगाडि जुन बढ्यौ र त्यसको सङ्केत केले गर्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य धर्मनिरपेक्ष राज्य भन्ने संविधानमा छ। अस्तिको मन्त्री परिषदको निर्णयले अब नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन धर्मनिरपेक्ष गणतन्त्र नभन्ने भनेर मन्त्री परिषदले पास गर्यो, अब नेपाल मात्रै भन्ने। र त्यो निर्णयको पछाडि यो कुराको सङ्केत हो कि भन्ने कुरो त्यसले देखिन्छ। सायद समय होला 12 मध्येमा नभएको कुरो, अनि लु नभएका कुरा चाहिँ म हटाइदिन्छु नि त मन्त्री परिषदबाट निर्णय गरेर भनेर धर्मनिरपेक्ष पनि गयो, सङ्घीयता पनि गयो, गणतन्त्र पनि उहाँले तिनटै नभन्ने, संविधानमा त छ। अरू दलहरूले विरोध पनि गरेका छन्, बिस्तार बिस्तार त्यहाँ जाने बाटातिर यो सुरुवात भएको हो कि भन्ने त्यस्ता सङ्केतहरू देखिन्छन्। प्रधानमन्त्री ओलीलाई पटक पटक राजीनामाको माग आइरहेछ र प्रधानमन्त्री ओलीले म राजीनामा दिन्न भनेर अडान पनि राख्नु भएको छ। उहाँलाई राजीनामा गराउनुको कारण के हो, कहाँबाट उहाँलाई राजीनामा गराउन खोजिएको? अब यो चाहिँ के हो भने यी अहिलेका दल सत्तावाला अथवा प्रतिपक्षवाला यी 12 बुँदे दिल्ली सम्झौताका उपज हुन्, त्यो 12 बुँदे दिल्ली सम्झौता र त्यसपछिका घटनाक्रम हेर्दा र त्यतिखेर माओवादीका द्वन्द्वका बेलामा उहाँहरूले गरेको काम कारोबार हेर्दा यिनीहरूको उत्पादन भनेको र नै हो, हाकिम भनेको र नै हो। त्यो कुरो देखिन्छ प्रयोगशाला नामको किताबबाट पनि देखिन्छ, प्रणब मुखर्जीको किताबबाट पनि देखिन्छ, रका चिफको किताबबाट पनि देखिन्छ, र श्याम शरणले लेखेको किताबबाट पनि देखिन्छ। त्यसैले अब यो त हाकिमै हो नि, उनीहरूको हाकिम आउनु त कारिन्दाका लागि कुन ठुलो कुरो हो? हाकिम आएर चाँजो पाँजो मिलाएर चाँजो पाँजो भन्दै हप्काउँछ, मैले यो मात्रै गर भनेको, तिमीले योभन्दा बढी किन गर्यौ, अथवा यसो गर्नुपर्थ्यो यसो किन गर्यौ,
भनेर उसले हाकिमी पेस गर्यो। राजनीति बुझ्न बडो जटिल भयो यहाँले भने जस्तो बाह्र बुँदे दिल्ली सम्झौताबाट आएका यी राजनीतिक नेताहरू राजनीतिक दलहरू यो प्रचण्ड र ओलीको सम्बन्धमा बेला बेलामा दरार आउनुको कारण चाहिँ के हो? यो पहिलो त के हो भने यिनीहरूको मिलन नै अप्राकृतिक थियो। प्रचण्ड एउटा लाइनबाट हिँडेका मान्छे, खड्ग ओली एउटा लाइनबाट हिँडेका मान्छे, खड्ग ओली संसदीय व्यवस्थाको पक्षमा हिँड्या, पुष्पकमल दाल संसदीय व्यवस्था ध्वस्त पार्न हिँड्या। उसले आन्दोलन जुन प्रारम्भै त्यही चाहिँ 51 सालबाट आन्दोलन गर्दा त यो संसद भनेको चाहिँ कस्तो हो भने खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्ने व्यवस्था हो। यो व्यवस्थाले नेपालको समस्याको समाधान हुँदैन भन्ने मान्यतामा उनी 17,000 मान्छे मार्न गए। तर उनलाई बाध्यता के भयो भने अब उनको प्रयोग गर्नेका नाममा आए अथवा के का नाममा आए, पहिले त एकचोटि सिंहदरबार घेरेर सत्ता चाहिँ कब्जै गर्छु भनेको थियो। 4 दिन देशभरिका मान्छे ल्याएर सिंहदरबार घेरेकै हुन्। अब संसदवादी अथवा चाहिँ तपाईँको हिजो एमालेमा किन आए यी? सायद प्रयोग गर्नका लागि होला। यहाँ चाहिँ एमाले पनि माओवादीलाई प्रयोग गर्यो, माओवादीले पनि एमालेलाई प्रयोग गर्यो। अब एमाले प्रयोग गरेकोमा चाहिँ खड्ग ओली सफल भयो, उनी प्रधानमन्त्री भइसके। अब प्रचण्डले चाहिँ एमालेलाई प्रयोग गर्न सकेन। अब यिनीहरूको बिचको द्वन्द्व भनेको कसले कसलाई प्रयोग गर्ने, कसले कसलाई बेकुब बनाउने। खड्ग ओली पुष्पकमल दाहाल अथवा माओवादी नमिलिकन प्रधानमन्त्री नहुने, उसलाई छुट्टै चाहिँ हैसियतमा एम माओवादी चुनाव लड्या भए काङ्ग्रेससित गएर सरकार बनाउने, त्यतिखेर सरकार बनाया भए खड्ग ओली प्रधानमन्त्री हुन पाउँदैनथे। अब खड्ग ओलीको स्वार्थ पुरा भयो। अब प्रचण्डको के भन्दाखेरि काङ्ग्रेससँग मिल्नुभन्दा त कम्युनिस्ट मिल्नु, म ठुलो पार्टी चाहिँ नेक एमालेको चाहिँ के हो भने नेता हुन पाउँछु भने किन अलग्गै बस्ने भन्ने पनि उनी नेता हुन आए। तर नेता हुन सम्भव भएन। खड्ग ओलीजीको त काम पुरा भयो। त्यो भागहरूले अब खड्गे ओलीजीले पुष्पकमललाई के भन्यो भने अब मेरो काम सक्यो, अब जाऊ तिमी, तिम्रो कुनै पनि अर्थ छैन, बस्ने हो भने मैले खटाएका ठाउँमा मैले दिएको खाने गरी बस भन्ने यिनको चाहिँ अहिले प्रधानमन्त्रीको खड्ग ओलीलाई भनाए। र कारण प्रचण्ड पेरिस टाढामा माधव नेपालसँग हो, उसले माधव नेपाल लिएर बसे। अहिले फेरि कस्तो देखिन्छ भने माओवादी एमाले लिएर बसेको छ, ऊ चाहिँ खड्ग ओलीजी चाहिँ तपाईँको केपी शर्मा ओली चाहिँ माओवादी लिएर बसेका छन्। हिजो प्रचण्डका मान्छे अहिले खड्ग ओलीका भएका छन्, हिजो खड्ग ओलीका मान्छे अहिले प्रचण्डका भएका छन्, त्यस्तो देखिन्छ। र यो चाहिँ यो किन यो विवाद आयो त भन्दाखेरि यहाँ बुझाइमा विवाद आयो। एमाले वा माओवादी के भन्छ भने म यो देशको राजा हुँ, मैले 17,000 मारेँ प्रचण्ड, 17,000 मान्छे मारेँ, हिजो राजा हटाएँ, अब राजाका ठाउँमा म भएँ, मेरो हुकुम तिमीले मान्नुपर्छ, म बस्नुपर्छ भन्ने होइन, मेरो हुकुम मान्नुपर्छ। प्रचण्ड खेमाको प्रचण्ड खेमा भनाइ को मन्त्री नियुक्ति गर्ने त्यो पनि मलाई सोध्नुपर्छ, राजदूत नियुक्ति गर्दा पनि मलाई सोध्नुपर्छ, त्यसपछि के हो त भन्दाखेरि अरू चाहिँ पद चाहिँ सचिव नियुक्ति गर्दा पनि मलाई सोध्नुपर्छ, म यो देशको राजा भन्ने प्रचण्डको बुझाइ। खड्ग ओलीको बुझाइ के भन्दाखेरि यो त मलाई 2/3 नेपाली जनताले दिए, समकालीन दुनियाँको एकदम महान नेता म, अब मेरो अन्तर्गत म राजा यो देशको, अब मेरो अन्तर्गत बस्ने भने बस नभए जाऊ। र यो यिनीहरूको दुईवटा घटनाक्रम हेर्दाखेरि एउटै जङ्गलमा दुईवटा शेर सिंह अट्दैनन् कि एउटा सिंह भाग्नुपर्छ कि एउटा सिंह मर्नुपर्छ, नभए जो जङ्गलमा त्यो सिंहको बिचमा लडाइँ लड्छ। अहिले कि एमाले खड्ग ओलीजी पराजित हुनु पऱ्यो कि माओवादीका प्रचण्ड पराजित हुनु पऱ्यो। अब अहिले परिस्थिति हेर्दा सत्ता चाहिँ खड्ग ओलीसँग छ, नेपाली जनता त सत्ताका भोगा हुन्, त्यसैले अहिले चाहिँ खड्ग ओलीले माओवादीलाई पराजित गर्छन् यो चाहिँ प्रचण्डलाई। अब मैले देखेको नेपालको राजनीतिमा सबभन्दा ठुलो सङ्कट बिहोर्नुपर्ने कोही मान्छे हो भने पुष्पकमल दाहाल हो प्रचण्ड। उसको अब राजनीति चान्छन् समाप्तको क्रममा छ प्रचण्ड, यिनले हरेकलाई धोका दिँदै आए र अन्तिममा अहिले खड्ग ओलीलाई चाहिँ धोका दिने मा अब कसले धोका पाउँछ त हो इतिहासले भन्ला। ओली निकै अडिक भएर बसेका छन्। उनले एउटा बडो गम्भीर शब्द बोले, म राजीनामा दिन्न, मैले राजीनामा दिए देश बर्बाद हुन्छ भनेर भने नि के हो त्यसको? त्यो चाहिँ कस्तो छ भने यो तानाशाहहरू आफूसँग देश ल्याएर जोड्छन्। हिटलर पनि यसै भन्थ्यो,
संसारका तानाजा मुसोलिन जस्ता जस्ता ठुल्ठुला तानाजा छन् नि त्यो चाहिँ म जानेमै त्यही देश जान्छ भन्दै उनले पनि अहिले आफूलाई ल्याएर देशसँग जोडिदिए तर यस्ता कति आए कति गए देश त गएन देश त छ हो अप्ठ्यारामा परिरहेको छ देश त्यो चाहिँ के त भन्दाखेरि एउटा उनको घमण्डको पराकाष्ठ संविधानमै छ नि पदमुक्त हुने अवस्था उहाँहरूले बनाएको संविधान त्यो बाटोमा त गयो भनेदेखि त पदमुक्त हुन्छन् कतिपयले त के भन्छन् भने नेपालको अहिले जुन जटिल अवस्था छ यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली चाहिन्छ उहाँले तत्कालै राजीनामा दिनु हुँदैन उहाँले नै हो यो अप्ठ्यारो स्थितिबाट देशलाई पार गर्ने पनि भन्छन् नि होइन अहिले चाहिँ मैले के देखेँ भने यो व्यवस्था र यो संविधान यो सिस्टममा यो खड्ग ओली होइन यहाँ चाहिँ तपाईँको कृष्णजी अथवा राम आएर प्रधानमन्त्री भयो भने पनि समस्या समाधान हुँदैन किनभने तपाईँको साँचै बेठिक छ तपाईँ इट्टा बनाउने साँचो बाङ्गोको साँचो छ भने इट्टा सधैँ बाङ्गै निस्किन्छ बाह्रमध्ये दिल्ली सम्झौता गरेर आउँदाखेरि चाहिँ साँचो बाङ्गो बनाएर ल्याउनु भयो अब म खड्ग ओलीजीले आएपछि अथवा उनका पदका लागि होला उनका आफ्ना गुटका लागि होला ती उहाँका पछाडि लागेर भ्रष्टाचार गर्ने तपाईँको यति ग्रुपका लागि उहाँ जरुरी होला तर नेपालका लागि जरुरी छैन उहाँले के गर्नुभयो त्यो होइन दुई दुईचोटि प्रधानमन्त्री हुनुभयो भ्रष्टाचार नियन्त्रण भएन सुशासन भएन उहाँ त सबभन्दा बढी असफल प्रधानमन्त्री हो यो सङ्कटको बेलामा के गर्नुभयो त उहाँले 11-12 महिनादेखि त कोरोना छ यहाँ नेपालमा भन्दा अगाडि पहिले चाइनामा आयो के पूर्वाधार खडा गर्नुभयो त न भेन्टिलेटर छ न डाक्टरलाई चाहिँ सुविधा छ न भत्ता छ न त्यो पर्सनल पिपिई भन्दो रहेछ त्यो कपडा छ केही पनि छैन नि हो उहाँले के गर्नुभयो भने आफ्ना गुटका मान्छेलाई आफ्ना व्यापारीलाई अथाह कमाइदिनु भयो त उहाँका लागि ती मान्छेहरूका लागि उहाँ महान मान्छे हो तर नेपाली जनतालाई के गर्नुभयो केही पनि गर्नुभएन नेपालमा बेला बेलामा यो पार्टी फुटाउने कुरा अलग हुने कुरा मन्त्रीमण्डल फेरबदलका कुरा यो चाहिँ बाह्य कारणले हुन्छ कि आन्तरिक कारण होइन पहिलो बाह्य कारण पनि हुन्छ दोस्रो के हो भने यिनीहरू यी राजनीति नै होइन ठग रहेछन् ठगका यो राजनीति व्यापारी व्यापारका लागि राजनीति गरे अनि जसलाई पनि पदै चाहिने जसलाई पनि आफ्नै मान्छे चाहिने आफै पैसा आफ्नै पदमा बस्नुपर्ने नभए पार्टी भने त के हो भने एउटै विचारवाला मान्छे एक ठाउँ बस्नेलाई चाहिँ पार्टी भन्छ विचार एउटै छन् कम्युनिस्ट छन् नेकपा भन्छ तर पाँचवटा पार्टी रहेछन् कोही एक थोपो तलमाथि गर्न पक्षमा छैन पाँच वर्ष पर्ख्यौ न त मेरो अर्कोचोटि पालो आउँछ फेरि जनताले मलाई पत्याउँछन् म प्रधानमन्त्री हुन्छु भन्न खड्ग ओली पनि के अरे तयार छैनन् त्यसका लागि चाहिँ के हो भने पुष्पकमला पनि तयार छैनन् यी जम्मैलाई थाहा छ के भने अब नेपाली जनताले यो 12 दिल्ली सम्झौताबाट आएको व्यवस्था विदा गर्छन् अब अर्कोचोटि हामी चुनाउ पनि जित्तौन र अहिले लुट्ने खाने अहिले नै हो लुटिहाल्नुपर्छ त्यसैले खड्ग ओली अगाइसक्यौ तिमी छोड अब तँ ठाउँमा मलाई खान देऊ म भोको भइसकेँ मेरा वरिपरिका मान्छे भोका छन् मेरा व्यापारी पनि भोका छन् तिनीहरूको पनि त पेट भर्नु पऱ्यो भन्ने प्रचण्डको दाबी जनतासित अहिले यिनीहरूको झगडा जनताको झगडा हो सैद्धान्तिक झगडा होइन मान्छेलाई कोरोनाको चाहिँ उपचार कसरी गर्ने त्यसको झगडा होइन भ्रष्टाचार कसरी नियन्त्रण गर्ने त्यसको झगडा होइन नेपाल कसरी विकास हुने त्यसको झगडा होइन झगडा के को भन्दाखेरि पदको तैँले खाइस् मैले खान पाइनँ तेरा मान्छे हालिस् मेरा मान्छे हाल्न पाइनँ तैँले मलाई सोधिनस् मान राखिनस् तँ भने के भन्दाखेरि उसलाई सोधेपछि त दुईवटा मान्छे छिराउन पायो एउटा मान्छे नियुक्ति गर्दा करोड आउँदो रहेछ विद्युत प्राधिकरणको मात्रै 65 करोड समय चाहिँ के हो भने रका चिपको भ्रमणपछि नेपालमा यी यावत कुराहरू पार्टी फुटाउनेदेखि लिएर राजीनामाको कुरादेखि लिएर यी यावत कुराहरू आए नि अहिलेको खेल चाहिँ के हो त त्यसको त्यो चाहिँ के हो भने जसले खसी पालेको छ नि खसी त्यसैले काट्छ यी खसी कसका खसी हुन् हिजो प्रचण्ड र चाहिँ यो तपाईँको खड्गवेलीलाई कसले मिलाइदियो हिजो काङ्ग्रेस र कम्युनिस्टलाई कसले मिलाइदियो 12 कसले गरिदियो प्रचण्डलाई तपाईँको चाहिँ ज्वाइँ पाले जसरी चाहिँ 10-11 वर्ष कसले पालो यी खसी त आखे उसैका हुन् नि खसी ठुला भए खसी ठुला भए काट्ने बेला भयो त्यो त खसीको मालिकले नै काट्छ नि त कुरो हेर्दाखेरि त्यो बाटातिर जाँदैछ यिनीहरूले हिजो भन्नुहोस् न तपाईँ कुकुरलाई ओछ्यानमा सुताउने नसुताउने तपाईँको निर्णय तपाईँले कुकुरलाई ओछ्यानमा सुताएपछि चाहिँ मुख चाट्न आउँछ नि हिजो सत्ताका लागि चाहिँ यिनीहरूले रलाई हाकिम बनाए अहिले अवस्थामा आएर रले आदेश दिन थालो हाकिम बनाए त आदेश मान्नु पऱ्यो अब हाकिम बनाए उताबाट आदेश आयो हिजो चाहिँ उनीहरूलाई अनुकूल हुने आदेश थियो महान क्रान्तिकारी भयो क्रान्ति भयो अब त्यो आदेश घाँडो भयो अब घाँडो भयो अहिले अघि मैले भने नि कुकुर सुताएको हो हिजो मुख नचाटुन्जेली चाहिँ कुकुर राम्रै थियो
जब कुकुरलाई सुताउनु भयो ओछ्यानमा, अहिले त मुख साट्न आयो, पिसाब पनि फेरिदियो, अब अहिले कुकुर गाँडो भयो, बिगारे त कसले, उहाँहरूले बिगारे हो नि। 42 सालमा त्यतिखेरको माले माधव नेपालले, त्यतिखेर मदन भण्डारी थिए, के प्रस्ताव गरे भन्दा, भारतले हतियार दिन्छ, भारतका सेनाका मान्छे आएर हतियार चलाइदिन्छन्, गणतन्त्रको आन्दोलन गर्नु पर्यो भनेर प्रस्ताव गरे। मदन भण्डारीले मानेनन्। मदन भण्डारी पनि मरे, माधव नेपालले जसलाई गणतन्त्रका लागि आन्दोलन गर्नुपर्छ भन्ने, राजा वीरेन्द्र पनि मरे। त्यसको ठाउँमा को आयो? मदन भण्डारीका ठाउँमा माधव नेपाल आए। मदन भण्डारीका ठाउँमा त के हो त भन्दाखेरि चाहिँ श्रीमतीजी आइन, विद्या भण्डारी। यसो पछाडि हो कारण के, हिजो जुन भारतीय सेनाले राजाका विरुद्धमा आन्दोलन गरिदिन्छ भन्ने मान्छे, गर्न दिँदैन भन्ने मान्छे मदन भण्डारी किन मारे? त्यसपछि त्यो आन्दोलन गर्नुपर्छ, राजा विदा गर्नुपर्छ भन्ने राजा वीरेन्द्र कसरी मारे? त्यो भारतीय सेनाको हतियार ल्याएर आन्दोलन गर्नुपर्छ भन्ने मान्छे चाहिँ अहिले पनि नेता भएर बसिया छ, प्रचण्डले गराउने प्रधानमन्त्री उयो, माधव नेपाल भन्दैछन् आउँदो प्रधानमन्त्री माधव नेपाल भनेर, यसको पछाडिको सम्बन्ध के? नेपाली जनताले खोज्नु नपर्ने? जसरी यहाँहरूले रको चिफ भनेको अहिलेका राजनीतिक दलहरूको हाकिम भनेर भन्नुभयो, उपप्रधानमन्त्री ईश्वर पोखरेलले चर्को आलोचना गर्नुभयो, चर्को रिस पोख्नुभयो रको चिफले चाहिँ भन्दाखेरि, हामीले मान्ने यो हुने दुई तिहाई जनताले दुई तिहाई मत दिएर चाहिँ जिताएको सरकार, उहाँले राखेको प्रधानमन्त्री चाहिँ किन भेटेर, फेरि उहाँले झुटको कुरो के बोल्दै हुन्छ भने, सरकारले यो कस्तो हुन्छ भने यस्तो छ, कस्तो हुन्छ भने, नेपालको राजदूत भारतमा नियुक्ति गरेर जाँदा पनि म यो मान्छे पठाउँछु तिमीलाई मन्जुर छ कि छैन भनेर सोध्नुपर्छ। भारतले पनि नेपालमा राजदूत पठाउँदाखेरि पहिले नै नाम दिएर सोध्नुपर्छ, त्यसलाई एग्रिमो भन्छ, एग्रिमो नलिकन राजदूत नियुक्ति गर्न पाइँदैन। यसरी विशेष दूत आउँदा पनि पहिले सोधिन्छ सरकारलाई, म यस्तो विशेष दूत पठाउँछु, त्यो मान्छे तिमीलाई मन्जुर छ कि छैन भनेपछि हो, नेपालबाट मन्जुर छ भनेपछि मात्रै दूत बनेर आउँछ। जस्तो यो यो जुन रको चिफ आउँदाखेरि अन्तर्राष्ट्रिय प्र्याक्टिस, म यो रको चिफलाई तिमीलाई पठाउँदैछु दूत, तिमीलाई मन्जुर छ कि छैन भनेर सोधिन्छ, उनले मन्जुर गरेपछि मात्रै आयो। अब यी चाहिँ के हुन् त भन्दाखेरि, यी उप प्रधानमन्त्री जुन पोखरेल, ईश्वर पोखरेल, खड्गो ओलीलाई बचाउने मान्छे, खम्बा उहाँका, यहाँ जनतालाई बेकुप बनाउनलाई राष्ट्रवादी पनि भन्छन्। हिजो प्रचण्ड खड्गो ओली राष्ट्रवादी भएको थिए, अहिले ईश्वर पोखरेल राष्ट्रवादी भएको छन्, यो डिजाइन हो उहाँहरूको। तर जम्मै आखिर मन्त्री त उनी पनि छन्, उनीकै प्रधानमन्त्री हो, यिनै प्रधानमन्त्री उहाँको रक्षा मन्त्रीको जाहिर खोजिदियो। यो जम्मै के हो भने, उनीहरूको जनतालाई बेकुप बनाउनलाई एउटा भारत परस्त हुने, एउटा राष्ट्रवादी हुने। अहिले ईश्वर पोखरेल राष्ट्रवादी भएर आएको छन्, यो पनि नक्कली राष्ट्रवादी हो, यो सक्कली होइन, यो जम्मै जम्मै के हो त भन्दा, यी डिजाइन अन्तर्गत तँ यसो भन् म यसो भन्छु, यसो भनेपछि नेपाली जनता बेकुप छन्, यहाँ त राष्ट्रवादी पनि रहेछन्, ल ईश्वर पोखरेल रहेछ नि कमसेकम। तर रका चिफलाई भेटेको विषयलाई लिएर पार्टीका प्रवक्ताले यसको चर्को आलोचना गरे, यो भीम रावलले पनि चर्को आलोचना गरे, पार्टीभित्रै फेरि यसको आलोचना र समर्थन दुवै, यो पाटोलाई कसरी खेलाउँ? अब यो चाहिँ के छ भने, यिनै प्रवक्ता नारायण गाजी, त्यो प्रयोगशाला नामको किताब र रका चिफले लेखेको एउटा किताब छ, मैले गणतन्त्रका लागि प्रचण्डलाई बल्ल बल्ल कन्भिन्स गरेँ भनेर रको चिफले लेखेको छ कि महत्त्व मेहता भन्ने अशोक जस्तो लाग्छ त्यो मान्छेले। हिजो भारतमा बस्दा यी नारायण नै काजी हुन्छ भारतका रससँग सम्बन्ध मिलाउने, प्रचण्डलाई नारायण गाजी र बाबुरामले भारतको पोल्टामा लगाएर हाले, तिनै मान्छे अहिले महान राष्ट्रवादी भनेका छन्। यो कस्तो हुन्छ भने, एउटै टिमका मान्छे दुई टिम बनेर खेल्दैछन्, अहिले यो प्रचण्ड र चाहिँ तपाईँको नारायण गाजीको एउटा टिम चाहिँ राष्ट्रवादी हुन खोज्दैछ, ईश्वर पोखरेल लगायतको, अनि पर्चु चाहिँ यो केपी शर्मा ओली प्रधानमन्त्री चाहिँ भारतसित लम्पसार बाँध भएर कुर्सी जगाउने खोज्दैछन्, एउटै टिम दुईतिर खेल्ने। यी न यी राष्ट्रवादी हुन् तपाईँको, यी प्रचण्ड नारायण गाजी ईश्वर पोखरेल, खालि सत्ताको खेल यिनीहरूको, जनतालाई बेकुप बनाउने खेल। हिजोको भन्नु न, जतिवटा मैले लिटरेचर भने, ती लिटरेचरले के देखाउँछ त, र त यिनीहरूको हाकिम हो, रकै नै देख्यौँ, 45 सालको ब्लकेटमा समर्थन गरेर आएका मान्छे उनी, अहिले 63 सालको यो चाहिँ अहिले 70-71 चाहिँ तपाईँको संविधान, 72 सालको संविधान जारी हुँदा चाहिँ फेरि ब्लकेटको विरोध गरे, यिनै खडा अहिले 46 सालको ब्लकेटमा
समर्थन गरेर नेपालमा पञ्चायत सिद्ध्याए भारतकै इसारामा भयो चन्द्रशेखर आएर कम्युनिस्ट पार्टीकादेखि लिएर जम्मै नेता आएर गणेश बानका घरमा रजल लिखेले त्यसपछि नेपाल पञ्चायत गयो त्यसैले यी के हो भन्दाखेरि भारतका तपाईँको पक्का एजेन्ट हुन् तर यहाँ नेपाली जनतालाई बेकुफ बनाउनलाई के गर्छन् भन्दाखेरि चाहिँ यहाँ दोहोरो खेल्छन् दोहोरो खेलिराखेका छन् कोही राष्ट्रवादी हुने कोही इन्डियन हुने एउटा तपाईँको तराईतिर एउटा जाति हुन्छ केही काम नहुने केही काम नपाएको मान्छेले चाहिँ के गर्छ भने दुईवटा बच्चा हुन्छन् एउटा लोग्ने एउटा गाउँमा जान्छ स्वाध्याय एउटा गाउँमा जान्छ लोग्नेले के भन्छ यसकी आमा मरी खान छैन भनेर मागेर ल्याउँछ स्वाध्यायले के भन्छ यसको बाउ मरो यसको खान छैन भनेर मागेर ल्याउँछन् सबै आउँछन् अनि भोलि लोग्ने गएका ठाउँमा स्वाध्याय जान्छ स्वाध्याय गएका ठाउँमा लोग्ने जान्छ बेहोरा त्यही भन्छ न लोग्ने मर्या छ न स्वाध्याय मर्या छ माग्नका लागि उनीहरूले बहाना बनाए त्यस्तै बहाना हो यिनीहरूको यी जम्मै शक्ति बाह्रमुदे दिल्ली सम्झौताका उपज हुन् बाह्रमुदे दिल्ली सम्झौतामा सही गर्ने मान्छे राष्ट्रवादी हुनै सक्दैन त्यो कुरो केबाट प्रमाणित हुन्छ भने त्यो 62-63 आन्दोलनको अन्तिम अवस्थामा यिनै आन्दोलनकारी शक्तिले पृथ्वीनारायण शाहको शालिगमा एक हातमा हँसिया दौडा एक हातमा हतौडाले शालिग तोडे जुन देश एकीकरण पृथ्वीनारायण शाहले गरे त्यो एकीकरण गरेको यी राजनीतिक पार्टी र यो आन्दोलनकारीलाई चित्त बुझाएर हिँड्छ त्यसको अर्थ पृथ्वीनारायण शाहको शालिग तोड्नु भनेको यो देश तोड्नु हो यो देश नेपाल भन्ने चिज रहनु हुँदैन त पृथ्वीनारायण शाहले गलत गरे त्यो गलत गरिदिए बापत अहिले पृथ्वीनारायण शाहको शालिग चाहिँ हँसी हतौडाले हिर्काइयो त्यसको अर्थ के हुन् भने यी बाह्रमध्ये दिल्ली सम्झौतावाला मान्छे र 62-63 सालको परिवर्तन सिक्किमीकरणका लागि गरिएको परिवर्तन हो सिक्किमीकरण सम्पनि सँगसँगै गर्दैछन् यिनीहरूले सँगसँगै फिजीकरण पनि गर्दैछन् भनेको आम नेपाली जनताले यसरी बुझ्नु पर्यो सत्तापक्ष अथवा प्रतिपक्ष जतिवटा खेमामा उभिए पनि केन्द्र एउटै हो केन्द्र एउटै बाह्रमध्ये हजुर हजुर केन्द्र भनेको अब यो केन्द्रले अहिले जुन खालको भूमिका नेपालमा जुन खालको षड्यन्त्र गरिरहेछ यदि यो षड्यन्त्र सफल भयो भने देश कतातिर कस्तो मोडलतिर जान्छ यो त सिक्किमकातिर जान्छ एउटा सिक्किमकातिर जान्छ एउटा होइन भारतले मैले गरेको गल्तीले नेपाललाई पनि अप्ठ्यारो पारो मलाई पनि अप्ठ्यारो पारो भन्ने हो भने भारतले बाह्रमध्ये दिल्ली सम्झौताको करेक्सन गर्नुपर्छ त्यहाँबाट भएको गल्ती सुधार गर्नुपर्छ भारत अहिले त्यो लाइनमा पनि छ केही मान्छेको तर्क त्यस्तो पनि देखिन्छ सुनिन्छ त्यो तर्क भन्छ र एकछिनलाई भनौँ यी अहिले सत्तापक्ष प्रतिपक्ष यी कम्युनिस्ट पार्टीभित्रैकै दुईवटा पक्ष यी जम्मैको 62-63 सालको आन्दोलनमा यी एक ठाउँ थिए काङ्ग्रेस पनि थिए कम्युनिस्ट पनि थिए माओवादी पनि थिए एमाले पनि थिए सात दल एकीकृत रूपमा पृथ्वीनारायण शाहको शालिग यिनीहरूले तोडे यो जम्मै शक्ति पृथ्वीनारायण शाहको शालिग तोड्नेमा छ शालिग तोड्नु भनेको के हो पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरेको गल्ती हो त्यो गल्तीको सजाय पृथ्वीनारायण शाहले पाउनुपर्छ भनेको यिनीहरू त कुनै अमुक विदेशी शक्तिको आडमा यो आन्दोलन गरे यी अमुक विदेशी शक्तिको के भने इसारामा यो काम गर्दैछन् होइन भने जुन देशको एकीकरण गरो त्यो पृथ्वीनारायण शाहले एकीकरण नगरे भए 17,000 कुन देशमा मार्थ्यौ कुन देशमा प्रधानमन्त्री हुन्थ्यौ कुन देशमा वाइट बडीको भ्रष्टाचार गर्थ्यौ संसारमा देश एकीकरण गरेर देश बनाइदिने मान्छेलाई सम्मान गरिन्छ यहाँ पृथ्वीनारायण शाहको पुस 27 गते बिदा पनि दिँदैन मे दिवसमा बिदा हुन्छ उद्योग कलखानामा चाहिँ कम्युनिस्टले बेच्छन् मजदुरलाई चाहिँ अरब पठाउँछन् खाडी देशमा अनि यहाँ चाहिँ मे दिवसको छुट्टी हुन्छ तर पृथ्वीनारायण शाहको राष्ट्रिय एकता दिवस पुस 27 गते छुट्टी हुँदैन अराष्ट्रिय चिज मलाई तपाईँको पञ्चायतकालमा काङ्ग्रेस र कम्युनिस्टलाई यिनीहरूलाई पञ्चले अराष्ट्रिय तत्त्व भन्थे मलाई अलिकति बढी भने कि देशकै लागि कुरो गरेका छन् देश बसेका छन् आन्दोलन गरेका छन् भन्ने जस्तो लाग्थ्यो तर सही कुरो रहेछ यी अराष्ट्रिय तत्त्व नै रहेछन् बारम्बार नागरिकता बाँडेका छन् विदेशी खुफिया एजेन्सीलाई ल्याएर तपाईँको चाहिँ गोप्य मन्त्रणा गरेका छन् के कुरो भयो सार्वजनिक गरेका छैनन् भन्नुपर्छ नि उहाँको प्रधानमन्त्रीको निजी व्यवहार व्यापारका लागि त आएका होइनन् होला घर व्यवहारका लागि त आएका होइनन् होला देशको कुरो गरे हो भने रको प्रमुखले यसरी भनौँ मैले यो भने यो कुरामा हाम्रो सहमति भयो यो कुरामा असहमति भयो किन सार्वजनिक गरिँदैन संविधानमा त लेखिया छ नि सार्वजनिक महत्त्वको सूचना दिनुपर्छ किन प्रधानमन्त्री सूचना लगाएर लुकाइराखेका छन् के सिक्किम बनाउने डिजाइन त खडा भयो त
नेपाली जनतालाई शङ्का छ, सिक्किमको पनि अन्तिम अन्तिम विलयको अवस्थामा यस्तै हरकत देखिन्छ, यहाँ पनि त्यस्तै हरकत देखिन्छ। भारतका ठुल्ठुला पदाधिकारी आएर नेपालमा चाहिँ अड्डा जमाएर बसेका छन्। प्रधानमन्त्री के हो भने त्यो सार्वजनिक गर्दैन, त्यसको अर्थ के हो? त्यसैले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। नेपाली जनताले बाह्र बुँदे दिल्ली सम्झौताको विकल्प खोजेनन् भने जे हालत सिक्किमको भयो, जे हालत फिजीको भयो, त्यही हालतकै हो भने नेपालको पनि हुन्छ। तपाईँ हामी जम्मै नेपाली जनता सचेत हुनुपर्छ र जुन बाटोबाट यिनीहरूलाई ल्यायौँ त्यही बाटोबाट विदा गर्नुपर्छ। अर्को हामीसित केही औषधि नै मागी छैन, यिनीहरूबाट होला भन्नु चाहिँ, यिनीहरूबाट भ्रष्टाचार नियन्त्रण होला, सुशासन होला, विकास होला भन्नु चाहिँ गोरु ब्याउला अनि दुध खाउँला भन्ने आश गर्नु बाहेक अर्को कुनै पनि हुन सक्दैन। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। हिमाल अनलाइन टिभी।